विद्युतीय खम्बाहरूमा गुजुल्टिएका तारहरूले काठमाडौँको सुन्दरतामै दाग लगाइरहेका छन् भने विभिन्न दुर्घटनाका जोखिमहरू पनि बढाइरहेका छन्। काठमाडौँलाई ताररहित बनाउन केही वर्षदेखि विद्युतीय तारहरू, इन्टरनेट तथा केबल टिभी लगायतका तारहरू भूमिगत गर्ने काम भइरहेको छ। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत तारहरू भूमिगत गर्ने आयोजना अघि बढाइरहेको छ। यी आयोजनाहरूको ठेक्का भारतीय कम्पनीहरू केईआई इन्डस्ट्रिज लिमिटेड, एलएनजी र टाटा इन्डिया जस्ता कम्पनीहरूले पाएका छन्। तारहरू भूमिगत गर्ने कार्यका लागि सडक सतह बढी मात्रामा खन्नु नपरोस् भनेर होरिजेन्टल ड्रिलिङ मसिनहरूको प्रयोग गरेको देखिन्छ। यद्यपि अप्ठ्यारो तथा घुमाउरो ठाउँमा सडक खन्नै पर्ने अवस्था पनि रहेको छ। सोका कारण काठमाडौँका विभिन्न ठाउँहरूमा धुलो उड्ने समस्या पनि बढेर गएको पाइन्छ। आयोजनाहरूको पटक पटक म्याद थप्नुपर्ने अवस्थाले आवागमनमा असहजता, धुलो उड्ने समस्या, लागत बढ्ने लगायतका चुनौतीहरू थपिएका छन्। आज विद्युतीय लगायतका विभिन्न तारहरू भूमिगत गर्ने कार्यको भिडियोसहित चर्चा गर्नेछौँ। विद्युतीय लगायतका विभिन्न तारहरू भूमिगत गर्ने कार्य अहिले काठमाडौँको विभिन्न स्थानहरूमा जारी छ। उपत्यकाभित्र काठमाडौँ महानगरपछि ललितपुर र भक्तपुरमा पनि विद्युतीय तारहरू भूमिगत गर्ने कार्य अघि बढ्ने बताइएको छ। काठमाडौँको खुसीबु, बालाजु, बल्खु, नयाँ बजार, टेकु, त्रिपुरेश्वर, पेप्सिकोला, किर्तिपुर लगायतका क्षेत्रमा अहिले तारहरू भूमिगत गर्ने तथा परीक्षण गर्ने कार्यहरू भइरहेको देखिन्छ। आफ्ना ग्राहकहरूको सुविधालाई थप प्रभावकारी बनाउँदै विद्युत वितरणलाई पनि सहज बनाउन नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारहरू भूमिगत गर्ने कार्यलाई तीव्रता दिइरहेको छ। पहिलो चरणको कामको ठेक्का केईआई इन्डस्ट्रिज लिमिटेडले पाएको थियो। दोस्रो चरण अन्तर्गत काठमाडौँका बाँकी सबै ठाउँमा यस कामलाई सम्पन्न गर्न एलएनटी कम्पनीले ठेक्का पाएको छ। जस अन्तर्गत अहिले विभिन्न ठाउँहरूमा तारहरू भूमिगत गर्ने कार्य धमाधम भइरहेको छ। साथै तारहरू भूमिगत गरिसकिएको ठाउँमा परीक्षण पनि गरिँदैछ। उपत्यकामा तेस्रो चरणमा ललितपुर र भक्तपुरका तारहरू भूमिगत गरिनेछन्, जसको ठेक्का टाटा कम्पनीले पाएको छ। आउँदो आर्थिक वर्षपछि काठमाडौँमा विद्युतीय तारहरू र विद्युतीय खम्बाहरू सडक छेउमा नदेखिने बताइएको छ। विद्युतीय तारहरू भूमिगत गर्न 15 अर्ब रुपियाँसम्म लाग्न सक्ने अनुमान गरिएको छ। अधिकांश भूमिगत विद्युतीय तारहरूको आयु 25 देखि 35 वर्षको रहने गर्दछ। कम्पनीहरूले 25 वर्षको जिम्मा लिने गर्दछन्। काठमाडौँ उपत्यकामा विद्युतीय तारहरू भूमिगत गर्ने काम अन्तिम चरणमा पुगेको प्राधिकरण स्रोतले बताएको छ। प्राधिकरणका एमडी कुलमान घिसिङको सक्रियताले यो सम्भव भएको जानकारहरू बताउँछन्। अबको 6 महिनाबाट प्राधिकरणले सडक छेउमा रहेका विद्युतीय पोलहरू हटाउन थाल्ने बताइएको छ। त्योसँगै टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकहरूले पनि भूमिगत गरिएका अप्टिकल फाइबर मार्फत आफ्नो सेवा सञ्चालन गर्नुपर्नेछ। नेपालले पछिल्लो 5 वर्षको अवधिमा विद्युत पहुँच भएको जनसङ्ख्या 60%बाट 95% पुर्याएको छ। अब विकटभन्दा विकट ठाउँहरूमा विद्युत पुर्याउँदै 100% जनसङ्ख्यामा विद्युतीय पहुँच पुर्याउन प्राधिकरणले काम थालिसकेको छ। बाँकी रहेको 5% सुदूरपश्चिम र कर्णाली प्रदेशका विकट क्षेत्रहरू हुन्। काठमाडौँ उपत्यका बाहिर भरतपुर र पोखरा महानगरपालिकामा पनि विद्युतीय तारहरू भूमिगत गर्ने कार्यको ठेक्का भइसकेको छ। यी सहरहरूमा पनि तारहरू भूमिगत गर्ने कामको जिम्मा टाटा कम्पनीले पाएको छ। नेपालको विद्युतीय व्यापार भारतसँग बढ्दो अवस्थामा रहेको र आउँदा दिनहरूमा कारोबार अझै बढ्ने सम्भावना रहेकाले पनि विद्युतीय तारहरू भूमिगत गर्ने कामको जिम्मा भारतीय कम्पनीहरूले पाएको हुन सक्ने ऊर्जा विश्लेषकहरू बताउँछन्। काठमाडौँ उपत्यका लगायतका ठुला सहरी क्षेत्रमा हाई एक्सटेन्सन लाइनहरू पनि भूमिगत गर्न सके विद्युत व्यवस्थापनका साथै सहरीकरणलाई थप प्रभावकारी पार्न सहज हुने देखिन्छ। नेपालमा विद्युत वितरणलाई प्रभावकारी बनाउँदै माग अनुसारको आपूर्ति गर्न सके, उद्योग कल कारखानादेखि सवारी साधनहरूमा विद्युतको प्रयोग सुनिश्चित गर्न सके, देशको पेट्रोलियम आयात घटाएर अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नुको साथै वातावरणीय दृष्टिकोणले पनि फाइदा पुग्ने देखिन्छ। अब एकैछिन चर्चा गरौँ तारहरू भूमिगत गर्दाको फाइदाहरूको बारेमा।
सहरको सुन्दरतामा विद्युतीय तारहरू तथा अन्य प्रयोजनमा प्रयोगमा आउने तारहरूले नकारात्मक प्रभाव पारिरहेकोमा सो कार्यमा कमी आउने र सहरको सुन्दरतालाई यथावत राख्न मद्दत पुग्नेछ। पोलहरूमा लत्रिएका तारहरूमा आगलागी हुने लगायतका दुर्घटनाको जोखिमलाई तारहरू भूमिगत गरेर कम गर्न सकिने देखिन्छ। विद्युत वितरणलाई प्रभावकारी बनाउन यसले सहयोग गर्नेछ। बेला बेलामा बिजुली जाने समस्या हट्नेछ। विद्युतीय दुर्घटनाका जोखिमहरू घट्नेछन्। बढ्दो विद्युतीय माग धान्न सहज र विद्युतीय चुहावट तथा चोरी नियन्त्रण हुनेछ। अब विद्युतीय तारहरू भूमिगत गर्दा प्रयोग भइरहेको प्रविधिको बारेमा चर्चा गरौँ। अहिले होरिजेन्टल ड्रिलिङ मेथडबाट काम अघि बढाइएको छ, जसको कारण सकेसम्म सडकलाई कम भत्काउनु पर्ने र सडकमा हुने क्षतिलाई कम गर्न सकिने बताइएको छ। जस्तै गर्दा सडकमा धुलो उड्ने समस्या पनि घट्ने र आम सर्वसाधारणलाई शास्ति भोग्नु नपर्ने बताइएको छ। होरिजेन्टल ड्रिलिङ मेथडको प्रयोग गरी 100 मिटरको दूरीमा दुईवटा खाल्डो खनेर तार राख्ने पाइप राखिन्छ। यद्यपि घुमाउरो ठाउँहरूमा भने मसिनले खन्न सम्भव नभएकाले मानिसहरूकै सहायताले खनेर तारलाई भूमिगत गर्ने गरिएको छ। सडकमा तारहरू भूमिगत गर्दा जिपिएस एक्सरे गरिन्छ, जसले जमिनभित्र पानीका पाइप, ढल, टेलिफोनको तार भए नभएको देखाउँछ र त्यसमा क्षति नपुग्ने गरी तारहरू बिछ्याइन्छ। यद्यपि घुमाउरो भाग र मोडहरूमा पनि सडक खन्नुपर्ने हुन्छ। यो परियोजनाको काम सकिएपछि विद्युतीय पोलहरू र तारहरू हट्नेछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार खुला सहरी क्षेत्रहरूमा बढ्दो विद्युतीय माग धान्न ओभरहेड लाइनबाट अब सम्भव हुँदैन, त्यसैले भूमिगत लाइन निर्विकल्प भइसकेको छ। भरतपुर र पोखराका विद्युतीय तारहरू भूमिगत गर्ने कार्यका लागि नेपाल विद्युत प्राधिकरणले भारतको टाटा प्रोडक्ट्स लिमिटेडलाई जिम्मा दिएको छ र यो ठेक्का सम्झौता 2,50,33,00,000 भएको जनाइएको छ। सो सम्झौता अनुरूप यस कामको लागि 2 वर्षको समय निर्धारण गरिएको छ, जसअनुसार कम्पनीले डिजाइन, आपूर्ति, जडान र कमिसनिङसम्मको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यस परियोजना अन्तर्गत पोखरामा 11 केभीको 48 सर्किट किलोमिटर, 400 भोल्टको 33 सर्किट किलोमिटर र 55 किलोमिटर अप्टिकल फाइबर भूमिगत गरिने भएको हो। त्यसै गरी भरतपुरमा 33 केभीको 9 सर्किट किलोमिटर, 11 केभीको 75 सर्किट किलोमिटर, 400 भोल्टको 70 सर्किट किलोमिटर र 28 किलोमिटर अप्टिकल फाइबर भूमिगत गरिने भएको हो।